हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आयो सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम ठिक छु। अनि म चाहिँ आज लङ टाइम पछि आइसकेको छु नयाँ दिन नयाँ भिडियोको साथ रोशनी छेत्री। अनि हामीहरू जाँदैछौँ भन्ज्याङ रिसोर्ट जुन छ यो माथि धेरै कहाँ रे सरङकोटमा रहेछ भन्ज्याङ भिलेजमा जाँदैछौँ। दिदी बाबु म अनि त हाम्रो टोलीहरू हुनुहुन्छ। एक्साइटेड छ भाइ हामी आज हाम्रो रोशनी दिदीसँग जाँदा भन्ज्याङ भिलेज होइन भन्ज्याङ भिलेज रिसोर्ट सरङकोट। अहिले चाहिँ हामी गाडीमा छौँ। अहिले हामी ठ्याक्क बागको साइडबाट स्टार्ट गर्दैछौँ है। ओके बाई। होला होइन यहीँ रोक्ने होला यसो क्लास चाहिँ बागलुङ बस पाएको छ अरे। अब यहाँबाट चाहिँ हामी बसमा जान्छौँ। अन्तिमसम्म हाम्रो भिडियो चाहिँ हेर्दै गर्नु होला साथीहरू। हामीले चाहिँ यहाँबाट बस पाएन, दुःखको कुरा। अब हामी जाँदैछौँ ट्याक्सीमा जाँदैछौँ। दिदीहरू चाहिँ ट्याक्सीमा कुरा गर्नु जानुपर्छ। अनि बल्ल के हुन्छ थाहा छैन। साथीहरू हामी चाहिँ ट्याक्सीमा फाइनली ट्याक्सीमा जाने भयो। ट्याक्सी आइसक्यो। हामी चाहिँ यसमा जाँदैछौँ। म बस्छु सर बाबुले लिएर चाहिँ बोल्ने रहेछ काम। दिदीहरू पछाडि बस्दै हुनुहुन्छ। बस भाइ बस्यो। यताबाट हो जाने माथिबाट माथि सरङकोट जाने भन्नुभयो होइन औटार जानु यता अलिक घुम्नुपर्छ। थारे उकालो जाने साथीहरू हामी अब कति मिनटमा पुग्छौँ त्यहाँ? 20 मिनट। हामी चाहिँ यहाँबाट 20 मिनट बागलुङ बस सरङबाट 20 मिनट लाग्छ। म चाहिँ अब हामी चाहिँ उकालोतर्फ लागे। म त भाइसँग आउँदाखेरि यहाँ स्कुटरमा कति टाढा लाग्थ्यो। अहिले त नजिकै रहेछ त यहाँ। कस्तो फिल भइरहेछ त गाइजहरू? सबैजना एक्साइटेड, एकदम एक्साइटेड। नयाँ ठाउँमा घुम्न जानु। धेरैपछि दिदीहरूसँग घुम्न पाउँदा मेरो मन एकदम प्रफुल्लित भएको छ। मेरो खुट्टा जमिनमा साथीहरू यहाँ त बाबुले त यहाँ फालो तल पुऱ्यायो टिस्यु फालेर। ल त्यो छेउकोले यस्तो टिपाउँ त। आफैलाई काम लाग्छ कि यसले फाल्ने हान्ने बाहेक केही कामै छैन। हावा आउँछ कि भनेर हो। सो गाइज हामी चाहिँ यहाँनिर आइसक्यौँ। सरङकोटमा आइसक्यौँ। भन्ज्याङ भिलेज के अरे पञ्चगणेश भएको मूर्ति भएको ठाउँमा अहिले नयाँ बनेको। यहाँ चाहिँ नयाँ छ अरे। अनि यो चाहिँ भर्खर भाइरल हुँदैछ। अनि यहाँ बनाउँदै पनि छ है, बनाउँदै पनि छ। यो चाहिँ ब्याग भयो। हामी चाहिँ यहाँ यो चाहिँ उकालो उक्लिएर जानुपर्ने रहेछ। माथि टपमा छ। दिदीहरू यता हुनुहुन्छ। उकालो चाहिँ ठाड्दै रहेछ है। मैले त के बनाउने हे त आइस हाँसेको घुम्न आउन पाएँ भनेर। यसले कहाँ पुऱ्याइदिन्छ।
गौतम भाइहरू चाहिँ अगाडि छन् गणेश भाइले चाहिँ बाबुले समाति छन् म त स्यास्या भएँ ठाडै रहेछ क्या उकालो पनि है मलाई त घाम पर्ने बित्तिकै आँखा आशा आइहाल्छ कतिको आउँछ छ मेरो आँखा हाम्रो उकालो चढ्ने क्रम जारी छ उकालो चाहिँ डेन्जर छ ठाडै छ साथीहरू अब चाहिँ म चाहिँ माथि आइसकेँ टपमा आइसकेँ हो यहाँ भएर यस्तो छ हजुर राम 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 पसिना त टिलिकै टल्क्यो है निधार वाउ सरङकोट धाम वाउ कस्तो कसैलाई केही भन्दैन हौ तिमीहरू एक्साइटेड छु भनेर आएको होइन टाढैबाट एक्साइटेड भएको थिएँ यो देख्दा त झन् कस्तो एकदम रिफ्रेस फिल जस्तो तर यहाँ चाहिँ है कि बिहानमा कि बेलुकामा आउन चाहिँ बेस्ट रहेछ होइन दिउँसोमा भन्दा पनि आजको समय गर्दा भ्यू देखिने रहेछ ल देखिन्छ देखेको चाहिँ पोखरा भ्यू ल तर मौसम क्लियर नभएर क्लियरै आएन क्या भ्यू पनि है यो रह्यो हाम्रो पोखरा राम्रो पोखरा जिउ गर हो नमस्ते गर वाउ अब चाहिँ हामी यहाँबाट भित्र छिर्छौँ उहाँ घन्टी बजाउनु ल यहाँको भ्यूहरू देख्न सक्नुहुन्छ हजुर हजुर वाउ के रहेछ सर अब साथीहरू यता चाहिँ 101 धारा पनि रहेछ यहाँ तर अहिले चाहिँ पानी चाहिँ रहेनछ यहाँ चाहिँ मर्मत हुँदै रहेछ यहाँ पनि हल्का आर्टहरू बनाउँदै हुनुहुन्छ कस्तो दामी दामी यहाँ चाहिँ यता शिवलिङ्गहरू रहेछ 108 शिवलिङ्गहरू उता चाहिँ बेसरी घाम भयो आँखाबाट आँसु आयो भित्र पनि कस्तो दामी माथि चाहिँ जानै बाँकी छ अझ ल हेर कहाँ हो माथिबाट चाहिँ भ्यू खतरा देखिन्छ होला
तर मौसम चाहिँ क्लियर छैन। कता कता हामीहरू चाहिँ आऊ आऊ दादा र सम्म त यताबाट यताको भ्यू पनि देखिँदो रहेछ। यताको भ्यू चाहिँ यस्तो छ। भाइ के भयो कस्तो लाग्यो? अबि हुन्न नि कसको पानी हो दिदीको? नो बेबी नो। TikTok junction. You will waste their time. They have plenty time. They come here. दैन अगाडि आउनु यता। यता हेर बगर हो गुड बोय गुड। यता हेर मम्मीलाई फोटो खिच्दैछन्। अझै भ्याइए छैन। यहाँ बाबु यस्तो छ बाबुको। टिन पारेको हो टिन पारेको हो। सबैजना खुसी भयो आज? खुसी भाउ? एकदम धेरै खुसी। खुसी एकदम भेरी गुड ह्याप्पी ह्याप्पी। दिल गार्डन भइसक्यो हो। यहाँ छोरोले यहाँ तिरिमिरी धेरै के गरे? यस्तो साथीहरू हामी चाहिँ यहाँ घुमेर तल झर्न लाग्यौँ। तल झर्दैछौँ। अब घाम पनि भयो धेरै। कति घुम्नु होइन तर ठाउँ चाहिँ एकदम एकचोटि त्यहाँ त सबैजनाहरू घुम्न आउनु होला तपाईँहरू। एकदम राम्रो ठाउँ छ। अझ दिउँसोमा भन्दा बिहान र कि बिहान कि बेलुका साँझको टाइममा आउनुभयो भने भ्यू अनि मौसम के सबै कुराहरू राम्रो देख्छ। बुझेन अरे यहाँ त गुड रहेछ। उहाँ चराको गुड रहेछ साथीहरू। तेरो फोनले त गणेश बोलेकै छैन बोल्नु त अनि एकछिन त्यही बस न आमाथि। अन्ना खान अन्ना यति रमाइलो भयो। मैले जिन्दगीमा त्यति धेरै रमाइलो गरेको थिइनँ अहिलेसम्म। सोच्नै नसक्ने रमाइलो भयो। कतिखेर आउन सल्लाह दिन्छौ तिमी? म बिहानको टाइममा कि त बेलुकाको टाइममा चाहिँ एकदम बेस्ट टाइम हुन्छ। किनकि दिउँसो गर्मीको टाइममा अलिकति खडेरी टाइम नि हुन्छ तुवालो लगाएको भएर। जाडो महिना आउँदा त ठिकै हो। गर्मी महिनामा आउँदाखेरि चाहिँ गाह्रै पर्दो रहेछ दिउँसो आउँदा चाहिँ। पसिना आउनु त्यस्तै है। त्यसै पसिना धुलो फोटो खिचौँ भने नि धेरै उज्यालो भन्दा उज्यालो गर्मी पनि छ त्यही भएर। अन्नपूर्ण केवलकार
जान्नले यति सानो छ नि देखेको हो कि है यता घुम्न आउनलाई चाहिँ नाइटमै ठिक रहेछ रास्तै गर्नुभयो साथीहरू छ्या घामले गर्दा काली भइसक्यो म घामले गर्दाखेरि मलाई कपाल पाटेको सुहाउनु कति टाढा हो रजै आऊ छिटो छिटो डकुरा आऊ ल Happy ba? ज्या आऊ Sandal, natal. This, ओइ here it is on. गाडी कराएको नि छ त साथीहरू हामी चाहिँ भन्ज्याङ भिलेज आइसक्यौँ बल्ल आउँदा बोलेर अनि यस्तो छ है फाइनली हामीले चाहिँ भन्ज्याङ आइसक्यौँ ल नमस्ते रेस्टुरेन्टको लागि जम्मै रेस्टुरेन्ट हिँड्दा सो हामी चाहिँ भित्र प्रवेश गरिसक्यौँ यहाँ चाहिँ फ्यामिली हाउस कहाँ जाने यता जाने यता अब यता जाने अब यता हो दादाहरू गइसक्यो यहाँ चाहिँ फोटोसुट कार्यक्रम हुँदैछ के भयो आयुष भोक लाग्यो भोक हामी चाहिँ यहाँ आएर बस्यौँ सबैजना बस्नु दिदी बस्नु के थचक्क बसेर पल्टी बसेर बस्ने हो कि यहाँ त यता हावा आउँछ होइन यो हजुर ल बस बस है बस त ल सर हजुर जाउने चप्पल खोलेर त मेरो जुत्ता हजुर म त आज त्यही बस्छु होला हौ यहीँ सुतेर बस्नु कति सिधा लाउँदो है रातिमा यहाँ मच्छर पनि त्यतिकै यहाँको होला नि जोर गाडीबाट यसो खाजा खाना पराउनेर मेन्यु हेरेको साथीहरू राम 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 ढल्ने रहेछ ढल्ने के खाने हो क्या हुआ कता आउने माथि आउने रोटी खाएको 480 राम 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 कति महँगो हो साह्रै महँगो हाम्रो चाहिँ चिकन पिज्जा आयो यहाँ चाहिँ यता खाइसक्यो फेरि यहाँ चाहिँ पिज्जा आयो साथीहरू हामी चाहिँ अब यहाँबाट खाजा खाएर निस्क्यौँ अब हामी जाँदैछौँ घर सो सबैजनाले भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद बाई बाई चरङकोट बाई बाई हेर्नु छिटो भन्ज्याङ भिलेज बाई बाई भन